ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबैतिर राम्रो मात्र देख्न पाइयोस्। संसारमा कोही पनि कतैबाट पनि दुःखी नहुन्, सबै राम्रै राम्रो भएर जाओस् भन्ने उपनिषदको यो महान सुक्ति सँगसँगै ती हाम्रा अग्रज ऋषि सन्त महन्तहरूलाई हार्दिक नमन गर्दछु। पुनः यहाँहरूसँग फेरि हार्दिक नमन गर्दै श्राद्ध विशेष चर्चामा केही महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु। हामी यो हिमवत खण्डको पशुपति क्षेत्र, बराक क्षेत्र, मुक्ति क्षेत्र जस्तो अत्यन्त पवित्रतम क्षेत्रमा बसेका छौँ। किन हामी यहाँ जन्म्यौँ? किनभने हाम्रा ऋषि सन्ततिहरू यहीँ हुनुहुन्थ्यो। यो देवस्थल हो, त्यही भएको हुनाले हाम्रो जन्म यहाँ हुन गएको छ। जहाँ जहाँ पुगेको भए तापनि नेपालमा जन्मनु भनेको सामान्य कुरा छैन। त्यसैले हामीले सनातन वैदिक धर्म र सभ्यतालाई कदापि छोड्नु हुँदैन। यदि त्यसलाई हामीले छोड्न गयौँ भने हाम्रो पतन निश्चित छ। किनभने हाम्रो रगतमा त्यो सभ्यता, हाम्रा श्वास प्रश्वासमा यो संस्कार बसेको छ। त्यसैले अनेकौं लोकहरूको वर्णन हामीले शास्त्रहरूमा पढेका छौँ। यो भूर लोक हो। सबै देवी देवताहरू पनि यो स्थानमा आएर साधना गरेका प्रमाणहरू हामीसँग पुराणहरू छन्, उपनिषदहरू छन्, आरण्यकहरू छन्। त्यसैले यसबाट हामीले थाहा पाइसकेका छौँ। शब्द एउटा प्रमाण हो, त्यो प्रमाणले हामीलाई प्रमाणित गरिदिइसकेको छ। विशेष गरेर यो चन्द्रमाको ऊर्ध्व भागमा, चन्द्रमाभन्दा केही माथिपट्टि पितृहरूको लोक छ भनेर शास्त्रमा बताइएको छ। त्यो लोक जब कृष्ण पक्ष आउँछ त्यहाँ उज्यालोपन छाउँछ। शुक्ल पक्ष हाम्रा लागि हुन्छ। शुक्ल पक्ष यो संसारलाई उज्यालो बनाउने हुन्छ, भूलोकलाई। वास्तवमा किरणहरूमा, ती सूर्यका किरणहरूमा प्रमुख किरणमा एउटा किरणको नाम रहेछ अमा। अमा नाम गरिएको किरण हुँदो रहेछ। त्यसपछि अर्को छ वश्य। वश्य भन्ने शब्दले चन्द्रमालाई बुझाउँदो रहेछ। अमा र वश्य, सूर्यका किरण र चन्द्रमा। त्यो अमा नामको किरण जब चन्द्रमामा विचरण गर्न पुग्छ, त्यो दिन सूर्य र चन्द्रमा एउटै रेखामा पर्दा रहेछन्। त्यही भएर त्यो दिनलाई हामी अमावस्या भन्ने रहेछौँ। अमावस्या भनेको औँसी हो। अमा र वश्यको मिलन भएको क्षण, सूर्य र चन्द्रमा एउटै रेखामा पुगेको पल त्यो अमावस्या रहेछ। त्यसैले श्राद्धका लागि किन यो अमावस्या महत्त्वपूर्ण भयो भन्दा त्यो समयमा पितृलोकमा उज्यालो हुन्छ। पितृहरूलाई त्यसले चाहिँ जगाउँछ। त्यही भएको हुनाले हाम्रा अग्रजहरू, हाम्रा चाहिँ पिता पुर्खाहरू हरेक अमावस्यामा तर्पण गर्दथे, श्राद्ध गर्दथे। आज हामी त्यो अवस्थामा छैनौँ। एउटा एकोद्दिष्ट श्राद्ध गर्न पनि हामीलाई यति दौडौड पर्छ। एक कप चिया खानका लागि हामी कति समय लगाउँछौँ। क्यारम बोर्ड खेलेर समय बिताउँछौँ। चाहिँदा नचाहिँदा कुरा गरेर राजनीतिक दलका राम्रा र नराम्रा कुराफाती गरेर हामी समय बिताउँछौँ।
तर श्राद्ध गर्नलाई 1 घण्टा समय निक्लिँदैन भनेर आलाप र बिलाप गर्न सुरु गर्छौँ। अहिले त हामीलाई कोरोनाको कहर छ, समस्या छ। प्रकृतिमा आएको जुन समस्या बाधा सबैले स्वीकार गर्नुपर्छ, तर त्यो अध्यात्मको त्यो प्रभाव, पितृ भनेको म हुँ, म पिताजीको बीज हुँ, यो शरीर आमा र बुवाको कोषहरू मिलेर बनेको छ, त्यसैले त्यो मेरो कर्तव्य हो। उहाँहरूलाई पनि खान चाहिन्छ, हामीलाई पनि चाहिन्छ भन्ने कुरा हामीलाई कसैले बुझाइदिँदाखेरि पनि हो जस्तो नलाग्ने अवस्थामा पुगेका छौँ। किनभने त्यो विषयमा हामीले अध्ययन पनि गरेका छैन, धेरैले पढेको पनि छैन। धेरै पढ्यौँ तर विदेशमा गएर पढ्यौँ, के पढ्यौँ आफ्ना कुरा बिर्सिएर पढेको के अर्थ हुन्छ र? त्यो अलमल भएको समय हो। अहिले त हामीलाई कोरोनाले अलमल ल्याएको छ। प्रकृतिमा आएका यी समस्याहरूमा त श्राद्ध गर्नलाई पनि अप्ठ्यारो परिवेश सिर्जना भएको छ। यदि गुरु पाइएन, चिन्ता नगर्नुहोस्। श्राद्ध गर्ने बेलामा रोकियो, चिन्ता नगर्नुहोस्। 15 दिनको समय छ, बुबाको नभए हजुरबाको तिथिमा, हजुरबाको नभए बुबाको तिथिमा, कसैको तिथिमा फेरि गर्दा भइहाल्छ। तर त्यो 16 श्राद्ध गयो भने पनि पञ्चमीसम्म फेरि यो श्राद्ध गर्नलाई सङ्कल्प मिलाउने यो अप्ठ्यारो छैन। र त्यसपछि पनि हामी गर्न सक्छौँ। गाई तिहार औँसीमा त्यहाँ पनि हामीले हाम्रा विभिन्न परिवेशहरूले वृद्धिसूचक पर्यो भने पनि यो मङ्सिरसम्म हामी यो श्राद्ध गर्न सक्छौँ। किन यो अनिवार्य? कतिपयलाई लाग्न सक्छ यो गुरुहरूको एउटा खाने बाटो हो, त्यसैले सारेर भए पनि श्राद्ध गर्नै खोजिरहेका छन्। यो गलत कुरा हो। किनभने जब कन्या राशिमा सूर्य जान्छन् नि, तब पितृलोक शून्य हुन्छ अथवा यमलोक पनि शून्य हुन्छ। किनभने सबै ती पितृ र प्रेतहरू सबै यो धरतीमा आउँछन्। किन आउँछन् भने त्यहाँ आफन्तजनहरू छन्, साइनो गाँसिएको छ, सम्बन्ध मेटिएको छैन। जीव रहन्जेलसम्म त कसरी मेटिन्छ? आउँछन् किनभने उनीहरूकै रगत हाम्रो शरीरमा बगिरहेको छ। त्यसैले छोराले छोरीले मेरो लागि तर्पण पिण्ड दिन्छन् भनेर उनीहरू यहाँ आउँछन्। त्यो उज्यालो भएपछि, औँसीमा त उज्यालो हुन्छ उनीहरूको लोकमा, हामी बिउजे जस्तै उनीहरू बिउजिने हो। अनि यहाँ आउँदाखेरि सन्ततिहरू चाहिँ नि अनावश्यक गफ गरेर श्राद्धदेखि टाढिएर बसेको उनीहरूले देख्दाखेरि उनीहरूले कस्तो मान्छन् होला? यो भुल नगर्नुहोस्। मरेपछि सिद्धियो, केही हुँदैन, यो सब झुट हो भन्ने कुरा। तपाईँलाई मृत्यु हुने बेला सबै कुरा थाहा हुन्छ, पश्चातापमा नपर्नुहोस्। यो गलत कुरा हो। जीव तत्त्व अमर तत्त्व हो, त्यसले देखिरहन्छ, हेरिरहन्छ। ढोकापट्टि बाहिर आएर उभिन्छ। छोरा बुहारी छोरी सबैले ती पितृहरूप्रति कतिको कर्म गर्नका लागि तयार भइरहेका छन्, कतिखेर श्राद्ध गर्नका लागि तयार हुन्छन् र सङ्कल्प हुँदाखेरि म भित्र प्रवेश गर्न पाउँछु भनेर बाटो हेरिरहन्छ। त्यसैले उनीहरू कहिलेसम्म बस्छन् भन्दाखेरि श्राद्ध भयो भने त त्यो उनीहरूले पाइहाले, उनीहरूले पाउने कुरा पाइसकेपछि सिद्धिहाल्यो। आशामुखी होइन, त्यो हाम्रो कर्तव्य पुरा गर्नु पर्यो। उनीहरूलाई दिने भोजनको कर्म हामीले गर्नुपर्छ, कर्तव्य। उनीहरू आशामुखी भएर पाइन्छ कि भनेर आएका होइनन्, कर्तव्य हो। जसरी हामी बिहान उठेपछि एउटा समयमा खाना खान्छौँ नि, त्यस्तै उनीहरू उठिसकेपछि उनीहरूले भोजन गर्नुपर्छ। त्यो भोजन हामीले दिने हो। र छेउमा आएर त्यो ढोका बाहिरपट्टि आएर बस्छन्। वृद्धि सूतक पर्यो, मृत सूतक पर्यो भने उनीहरूलाई थाहा भइहाल्छ नि। उनीहरू जहाँ सुरक्षित हुन्छ त्यहीँ बस्छन्, तर यो धरतीमै रहन्छ। मङ्सिरसम्मको समय उनीहरूलाई प्रदान गरिएको हुन्छ। वृश्चिक राशिमा सूर्य पुगिन्छ, उनीहरू बस्छन्। जहाँ सुरक्षित हुन्छ त्यहीँ बस्छन्, फुलबारी कतैतिर उनीहरू बस्छन्। अब जान गुरु पनि उपलब्ध छ,
वस्तु पनि छन्, अल्छी गरेर ब्राह्मण पोस्ने काम हो भन्ने सम्झिएर श्राद्ध गर्दैन भने जब त्यो पर्खिन्छन् उनीहरू, कुनै हालतमा पनि मङ्सिरसम्म उनीहरू पर्खिन्छन्, श्राद्ध भयो भने त गइहाल्छन्। जब मङ्सिरसम्म पनि उसले श्वास गर्दैन, श्राद्ध गर्दैन भने तातो श्वास बाहिर निकालेर श्राप दिएर जान्छन्। यो यस्ता सन्तान जन्मिनुभन्दा त नजन्मिएको भए बरु हुन्थ्यो नि। हामी पनि त हामीलाई छोराछोरीले साह्रै दुःख दिएपछि त्यही भन्छौँ नि, किनभने उनीहरूले त पर्खनुपर्छ उनीहरूको तिथिसम्म। अब उनीहरूले केही खान पाउँदैन, त्यो समयसम्म उनीहरूले पर्खिनुपर्छ। बिहान र बेलुका हामीले खाए जस्तै 16 श्राद्धमा दिएको 1 साग र 31 श्राद्धमा 1 साग उनीहरूले खाने हो। अब त्यही कुरा पनि गर्न तयार हुँदैन भने तिनी बाबुआमाले दिएको सम्पत्ति, तिनी आमाले दिएको, तिनी बुवाले दिएको जुन शरीर, तिनी आमा बुवाले दिएको शरीरको कारणबाट पद मान यी सब कुरा यी बेकारका कुरा हो, आफैलाई बिर्सिने भनेर यस्तो पुत्र जन्मियो, यसको वंश रहनुको के अर्थ? मेरो यो वंशले काम लाग्दैन, किरा परेको वंश भनेर उनीहरू चाहिँ नि जसरी रुखमा किरा पर्छ नि, त्यो रुख मर्छ, त्यस्तै उनीहरूलाई दिक्क लाग्छ र फर्कन्छन्। त्यही भएको हुनाले मङ्सिरसम्ममा भए पनि हामीले 16 श्राद्धको श्राद्ध कर्म गर्नुपर्छ। यो गरिदिने कुरा होइन, अर्काका लागि होइन, आफ्ना लागि हो, गर्नुपर्ने कर्तव्य हो। मेरो रगतसँग, मेरो जीवात्मासँग, त्यो जीवात्माको कनेक्सन छ, सम्बन्ध छ, त्यो नै म हुँ, त्यही सम्झेर हामीले गर्नुपर्छ। र चन्द्रमाभन्दा मास्तिरपट्टिको जुन पितृलोक छ अथवा प्रेतहरू हुन् भने यही धरतीको दक्षिण साइडमा जमिनभन्दा केही तलको भूमिमा जो चाहिँ निशासिलो अवस्थामा रहेको छ, त्यहाँ गएर उनीहरू फर्किएर बडा दुःखी भएर आफ्नो सन्तानले गरेका क्रियाकलापहरू र आफ्नो सन्तानले जो तिरस्कार गरेको सम्झेर उनीहरू बडा दिक्क मान्छन्। मृत्युका देवता भनेकै यमराज हो नि त, मृत्युकै देवता। श्राद्ध पक्षमा ती यमराजले सब जीवलाई मुक्त गरेर पठाएका हुन्छन्। यमलोकमै बस्नेहरूलाई पनि मुक्त गरिदिएका हुन्छन्, यो समय तिमीहरूको हो भनेर। र त्यो समयमा उनीहरू यति खुसी भएर आएका हुन्छन्, ढोकाबाट हेरिरहेका हुन्छन्, अनि उपर खुट्टी लाएर छोरा बुहारीहरू खाँदै बेवास्ता गरेको देखेपछि कस्तो बाँच्छन् होला ती पितृहरूले। अब तर्ने त्यो जीवन मुक्तलाई त कुनै कुरा छैन, मुक्त भए गए। वास्तवमा श्राद्धहरू 96 प्रकारका हुन्छन्। हिजोको प्रसङ्गमा मैले यहाँहरूसँग निवेदन गरेको थिएँ। विचार गर्नुहोस् त, अमावस्या भनेको औँसी हो, अमा भनेको सूर्यको एउटा किरण हो, वश्य भनेको चन्द्रमा। चन्द्रमा र सूर्य एकै ठाउँमा एउटै रेखामा पुग्दाखेरि अमावस्या हुने हो, औँसी। त्यो एक वर्षमा 12वटा हुन्छन्, 12वटा श्राद्ध भइगए। पूर्णातिथिलाई हामीले अर्को मान्छौँ, त्यो पूर्णातिथि जम्मा 4वटा हुन्छन्। त्यस्तै मनुवादी तिथिहरू 14वटा हुन्छन्, सङ्क्रान्तिहरू 12वटा हुन्छन्, पैतृति योग 12वटा हुन्छन्, व्यतिपात योग 12वटा हुन्छन्, पितृपक्ष 15वटा हुन्छन्। यसरी नै अन्वष्टका श्राद्ध 5वटा, अष्टका श्राद्ध 5, अन्वष्टका 5, अनि त्यसमा चाहिँ पूर्वादि वर्ष भन्छ, त्यसलाई पूर्वे द्यु पनि भन्छन्, त्यो 5वटा हुन्छ। जम्मा जोड्दाखेरि 96 प्रकारका श्राद्ध हुन्छन्। ती श्राद्धहरूका आफ्नै आफ्नै विशेषताहरू छन्। अहिले त हामीले 31 श्राद्ध र महालय श्राद्ध बाहेक कहिले कहिले व्रतबन्ध र विवाह संस्कारमा गरिने चाहिँ देखेका छौँ, जो चाहिँ नान्दिका श्राद्ध, 1-2वटा श्राद्ध मात्रै हामीलाई थाहा हुन्छ। त्यसैले औँसीका दिन, 12वटा सङ्क्रान्तिमा, सूर्य ग्रहणमा, युगा आदिमा, मनुवादी तिथिमा है, मृत्यु दिनमा जुन हामीले श्राद्धहरू गर्छन्, आगमनमा, तिथि श्राद्धहरूमा, यसरी गरेका हाम्रा तिथिहरूले हाम्रो दैनिक जीवनमा पनि सहज बनाइदिन्छ। त्यसैले 16 श्राद्धमा, 16 श्राद्धको चर्चामा भएको हुनाले हामीले थाहा पाउनुपर्ने कुराहरू कतिपय सबै शास्त्र हेरिएको हुँदैन, अलमल पर्छ।
के हो कसो हो भनेर धेरैजनासँग छलफल हुन्छ। जुन तिथिमा आफ्ना पितृहरूको मृत्यु भएको छ त्यही तिथिमा श्राद्ध गर्नु सबभन्दा राम्रो कुरा हो। अब मृत्यु तिथि ज्ञात भएन, कहिले कहिले त्यस्तो पनि पर्छ, अनि अमावस्यामा त्यही वर्षको औँसीका दिनमा श्राद्ध गर्नुपर्छ क्या। त्यसरी तिथि थाहा नपाउने व्यक्तिले मृत्यु तिथि महिना पनि ज्ञात भएन भने फागुन अथवा पुष महिनाको औँसीका दिन गर्नुपर्छ। र मृत्यु तिथि ज्ञात नभएमा मृत्युको विषयको दिन नै थाहा नहुँदाखेरि हामीले गर्नुपर्ने जुन अमावस्याको जुन श्राद्ध हो त्यसलाई ध्यान दिनुपर्छ। विशेष गरेर पुर्खाहरूलाई हामीले दैनिक तर्पण गर्ने एउटा प्रचलन पनि यो समाजमा स्थापित गरेका थियौँ। त्यो त अहिले विभिन्न कुराहरूले गर्दा चाहिँ सम्भव भएको छैन। त्यसैले यसरी केही पनि थाहा नभएकालाई औँसीको दिनमा गर्ने जुन नित्य श्राद्ध छ त्यो महत्त्वपूर्ण रूपमा स्थापित भएको छ। श्राद्ध प्रत्येक औँसीमा गर्न सकिँदैन भने वैशाख, असोज र कार्तिक महिनाको औँसी विशेष मानिन्छ। त्यसमध्ये कुनै एउटा औँसीमा हामीले गर्न सक्छौँ। वैशाख, असोज, कार्तिक महिनाका अमावस्यामा पनि हामीले गर्न सकेनौँ भने असोज महिनाको पितृपक्ष जसलाई हामी महालय भन्छौँ है, त्यो महालयको चाहिँ औँसीमा त्यो त गर्न सकिन्छ नि। त्यसमा पनि सम्भव नभएमा असोज महिनाको जुन औँसी छ त्यसमा हामी गर्न सक्छौँ। र कतिपय अवस्थामा हामीले कल्पादी तिथिहरू थाहा नपाएको हुनसक्छ। वैशाख महिनाको शुक्ल पक्षको तृतीया जसलाई हामी अक्षय तृतीया भन्छौँ त्यो दिन, कार्तिक महिनाको शुक्ल सप्तमी युगादि तिथि हुन्। मङ्सिर महिनाको शुक्ल नवमी, माघ शुक्ल त्रयोदशी, चैत्र कृष्ण तृतीयालाई हामीले हरेक कल्पका आरम्भका तिथिहरू मानेका छौँ। त्यसैले जुन अघि सुरुमा मैले भने अक्षय तृतीया, त्यो अक्षय तृतीया भनेको सत्ययुगको प्रारम्भ भएको दिन भएको हुनाले त्यसलाई युगादि तिथिमा पहिला राखिएको हो। अब हामीले कुनै न कुनै रूपमा श्राद्ध त गर्नै पर्छ। मैले भने श्राद्ध आफ्ना लागि हो, आफ्नो पुष्टिका लागि, सन्तानको पुष्टिका लागि है, समाजमा आफू प्रतिष्ठित हुनका लागि बाहिरी प्रोपगण्डा मचाउनुभन्दा आफ्नो जीवन र आफ्ना सन्तति र पुर्खाको उन्नति चाहने व्यक्तिले गर्नुपर्ने कर्तव्य हो नि त श्राद्ध। त मरिसकेका बुवा आमाका लागि के गर्नु भन्ने त्यो गलत कुरा हो। त्यो आफ्नै लागि हो, आफै हो त्यो पितृ भनेको। हामीले गर्ने श्राद्धमा जुन तर्पणहरू छन् नि ती तर्पणहरूका पनि प्रकारहरू हुन्छन् क्या, त्यो पनि हामीले थाहा पाउनुपर्छ। कतिपय सुनेका पनि हुन सक्छौँ, नसुनेका पनि हुन सक्छौँ। त्यसैले थाहा होस् भनेर मैले सम्झाएको मात्रै हुँ। अब कहिले कहिले हाम्रा पितृहरू देव भएका हुन्छन्, कहिले कहिले देवै ब्रह्ममय भएका हुन्छन्, पितृ हुन्छन्। र ती सबै कुरालाई हामीले समेट्नका लागि देव तर्पण, ऋषि तर्पण, दिव्य मानव तर्पण है, पितृ तर्पण, यम तर्पण र मनुष्य तर्पण, सप्तमनुको कुरा हामी गर्छौँ नि। र मनुष्य तर्पण, सप्तमनुष्यः या गच्छन्तु या तिष्ठन्तु भनेर हामी श्राद्धमा, हरेक श्राद्धमा 7 मनुलाई, 7 मनुष्यलाई, अनि यमलाई, दिव्य पितृलाई, दिव्य मानवलाई, ऋषिलाई, देवलाई, 6 वटैलाई हामी तर्पण गर्छौँ। 6 प्रकारका तर्पण हुन्छन्। हामीले गर्ने जुन यज्ञ छ नि, यज्ञ चाहिँ 5 वटा मात्रै छन्। एउटा देव ब्रह्म यज्ञ छ, एउटा देव यज्ञ छ, एउटा पितृयज्ञ छ, अनि बलि वैष्णदेव, अनि अतिथि सत्कार। यज्ञ चाहिँ 5 वटा छन्, तर्पण चाहिँ 6 प्रकारका छन्। त्यसैले यी कुराहरू हामीले सुनेर पढेर थाहा पाउनुपर्छ। थाहा पाएर पनि नगर्नु चाहिँ त्यो बेकारको कुरा हो। जानिसकेपछि गर्यो भने थाहा पाइन्छ, गरेन भने थाहा पाइँदैन। तपाईँ आफै याद गर्नुहोस्, जसले श्राद्धहरू गरिरहेको हुँदैन उनीहरूको परिवारलाई हेर्नुहोस्। तपाईँ धन सम्पत्तितिर मात्रै ध्यान नदिनुहोस्।
सुख शान्ति र आनन्दको कुरातिर पनि ध्यान दिनुहोस्। यो सम्पत्ति जति थुपारे पनि सुख शान्ति र आनन्द दिनेवाला छैन, तर श्राद्ध कर्तव्य हो, आफ्ना लागि हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। यो ब्राह्मणका लागि गरेको चिज होइन, यो आफ्ना लागि गरेको, हरेक व्यक्तिका लागि गरेको भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। र यसभन्दा पछाडिका प्रसङ्गहरूमा म यो महालयसँगै जोडिएर अरू प्रस्तुत गर्नेछु। आजको प्रसङ्गलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छु। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। यहाँको जीवन सुखमय बितोस्।